साथीहरु हाम्रो घरमा चाहिँ आज चोर आको जस्तो मलाई शंका लागिरहेको छ म हेर्न चाहन्छु बाहिर को छ हाम्रो ढोकामा ढ्याक्याक गरिरहेको छ ओ भाइ साहब तिमी हो यार म त कुन चाहिँ चोर आयो भनेर कट्टा लिएर झन्डै गएको यार लावा वेलकम टु आवर हाउस थ्याङ्क यु एन्ड वेयर आर यु फ्रम माई फ्रेन्ड दर्शक जान्न चाहन्छन् कृपया भनिदिनुहोस् From Italy? From Italy? Yes. Oh, Italy is very good. We are here with our friends. We are here with our friends. We are here with our friends. Oh, yeah, kottu. This is long pant. Yeah, long pant. Kottu is also here with our friends. We are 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 here with our friends. अनि साथी यो कला चाहिँ कहाँ सिक्नु भयो तपाईले यसो भन्दिनु न हाम्रो यहाँ साथीहरुलाई यो चाहिँ मैले अमेरिकाको नासा इन्स्टिट्युटमा सिकेर आएको अरे नासामा यस्तो पनि सिकाउँछ ओहो साथीहरु सुन्नु भयो नि हाम्रो साथीले यो कटु सिलाउनु लागि चाहिँ एकदम नासा इन्स्टिट्युट अफ म्यानेजमेन्ट यस ओहो त्यहाँबाट मैले अघि जे भने त्यही है म फेरि दोहोऱ्याउनलाई आउँदैन मलाई साथीले त्यहाँबाट सिक्नु भएको अरे एकदम हेर्न घुसाराई पनि हेर्न आमा यो चाहिँ सबै यो सबै तालिम यो हाम्रो भिडियो हेर्दै गर्दै जानु होला फलो गर्दै जानु होला सब्स्क्राइब गर्नु है सबैजना नयाँ हुनुहुन्छ भने हाम्रो साथीले चाहिँ बिग्रेको चेन है हैन स्पेशलिस्ट हुनुहुन्छ वहाँ चेन बिग्रेको चाहिँ एकदम राम्रोसँगले हेर्नु वहाँ हेर्दैखेरि होइन हामीलाई नि काम हेर्दै लोभ लागुन्जेल भइरहेको छ मलाई एकदम पलाटी कसेर भलादमी बनेर फेरि टी सर्ट लाउनु भएको रहेछ एकदम राम्रो टी सर्ट होइन मलाई चाहिँ मन पर्यो ओ नेपाल लाइफ इन्सुरेन्स ओ भेरी गुड ब्रो ल नेपाल लाइफ इन्सुरेन्सको हाम्रो हाकिम साहब हुनुहुन्छ अनि नेपाल लाइफ चाहिँ जोइन कहिले गर्नुभयो त यसो भनिदिनु न नेपाल लाइफ मैले 2014 गराएको थिएँ 14 अनि अहिले कसरी कहाँबाट अनि कहाँबाट यता यो सिपमा अमेरिका कहिले होइन त्यताबाट रिटायर भयो 18 रिटायर भइहाल्यो हजुर हजुर त्यसपछि त्यो बिचमा चाहिँ अमेरिका जाने अफर आयो हजुर ठ्याक्क त्यहाँ ट्रेनिङ थियो क्या यसकै त्यही ट्रेनिङको लागि चाहिँ म स्पेसल गएको थिएँ 3 ट्रेनिङ थियो हाम्रो हजुर हजुर 3 ट्रेनिङ अनि त्यत्रो 3 अमेरिका बस्दाखेरि म यतै बसौँ अमेरिकामै गाभ्यौँ होइन म आफ्नै देशमा केही गर्ने मान्छे हो कि तपाईँको अर्काको देशमा गएर गर्ने उहाँबाट सिप मात्रै लिएर आउने हो कि देख्न सक्नुहुन्छ साथीहरू अमेरिकाबाट कटुको चेन बिग्रेको बनाएर नेपालमै आएर नेपालकै कट्टु बनाउँछु भनेर उहाँ लागि पर्नु भएको छ डोन्ट लाफिङ नट अ जोक इट्स रियालिटी आई एम सरी I don't laugh next time. अनि देख्न सक्नुहुन्छ कट्टु बनाउनलाई उहाँदेखि हाम्रो नेपाली युवा अस्ति भोट पनि हाल्नुभयो होइन तपाईँले हजुर कट्टु बनाउनलाई तालिम लिएर अमेरिका छोडेर नेपाल आएर कट्टु बनाउने तालिम लिइराख्नु भएको छ हामीलाई पनि मलाई पनि सिकाउनुहुन्छ यो तालिम एकदम यो म एकदम धेरैलाई सिकाउन चाहन्छु होइन म जस्तै अब कन्ट्याक्ट चाहिँ कसरी गर्ने त यो कट्टु सिलाउने तालिम यो ट्र्याकको चेन बनाउने तालिम चाहिँ अब कसरी लिने त अब टाढो टाढोबाट त नेपाल त ठुलो छ देश विदेशबाट पनि हेर्न सक्नुहुन्छ हाम्रो भिडियो यो कसरी चाहिँ सम्भव हुन्छ यसको लागि यो हाम्रो एउटा छुट्टै च्यानल पनि छ हजुर त्यसमा हाम्रो तपाईँको तालिम कसरी लिने कहाँबाट लिने कसरी सम्पर्क गर्ने कसलाई सम्पर्क गर्ने त्यो सबै डिटेल हामी भिडियोमा जानकारी गराउँछौँ त्यसको लागि अर्को भिडियो हामी बनाउँदैछौँ चाँडै ए डिटेली रूपमा चाहिँ अर्को भिडियो चाँडै आउँदैछ यो चेन कसरी लगाउने भन्ने विषयमा चाहिँ अमेरिकाबाट पढेर 3 तालिम लिएर आउनुभएको छ साथीले यता अर्को हाम्रो साथी त्यो गीत नबजाइदिनु होला कृपया यहाँनिर चाहिँ कपिराइट लाग्छ अनि हाम्रो साथीलाई चाहिँ कस्तो लागिरहेछ त साथीले यहाँ कट्टु बनाइरहेको देखेर मलाई पनि बनाऊ लागेको छैन मलाई बनाएको देखेर मेरो नि घरमा एक दुईवटाको कट्टु च्यातेको थियो त्यस्तो सम्झना आयो अनि उहाँको चार्ज चाहिँ अलिकति हाई छ यो जस्तै मेरो 2 ट्र्याक बनाएको उहाँले 500 लिँदै हुनुहुन्छ होइन अलिकति महँगो छ तर स्पेसल हुन्छ एकचोटि बनाएपछि बिग्रिँदैन भन्नुहुन्छ के छ कस्टले हामीले थेक्न सक्छौँ उहाँलाई नेपालको माटोमा यो 250 एउटा चेन हालेको एउटा कट्टु सिलाएको भनेको त यो त बरु
हालेर धोइ लिन उपयुक्त होला भन्ने म ठान्दछु अलिकति यसलाई. अनि साँच्चै के हुन्छ साथी, हामीले अनि कट्टु चाहिँ किन्छौँ 250, तपाईँले सिलाको लिनुहुन्छ 500 रुपियाँ, यो के नेपालीहरूले थेग्न सक्छन्? यो अमेरिका होइन नि त, अमेरिकाको $5 सस्तो हुन्छ होला, यहाँ त 500 पर्छ. 500 होइन, 500 के को चित्र हुन्छ भन्नु थाहा छ? चित्रतिर हामी नजाउँ अहिले, होइन के को चित्र हुन्छ? बाघको हुन्छ, बाघको. अनि बाघको चित्र खर्च चित्र जेसुकै भयो नि, त्यो 500 नै हो नि त. 500 त 500 नै हो कि, 500 नोटलाई 1000 त कहिले पनि भन्दैन, तर ती थेग्न सकिन्छ त, सक्नु पर्यो. भनेपछि यो हामी कट्टुको दामतिर भन्दा पनि यो सिलाइ, यसको मेहनत, यसको रियालिटी स्किल सो एउटा त्यतातिर जाने हो क्या. ल 500 कट्टु हामीले 200 कट्टु सिलाउनु ल्याउने होइन नि त, 5000 कट्टु सिलाउनु ल्याउने. जस्तै यो कट्टु सिलाउने काम चाहिँ तपाईँ घर घर गएर पनि गरिदिनुहुन्छ कि यहीँ लिएर आउनुपर्छ? त्यो चाहिँ अहिले उपलब्ध छैन, यहीँ लिएर आउनुपर्ने हुन्छ. अनि जस्तै अब नेपालगञ्जमा कसैको कट्टु बिग्रियो, कट्टु च्यात्यो, कट्टुमा केही डिफल्ट आयो, अब यहाँ कसरी सिलाउनु आउने त? प्लेन चढेर आउने होइन, त्यो कुरियर गरेर हाल्ने, कुरियर गरेर हाल्ने व्यवस्था पनि छ. अब आउनुहुन्छ भने पनि कुरियर गरेर जाँदा लगेर ल्याउँदाखेरि त्यो कट्टुको त डबल तिर्नु. यो त अनि एउटा कट्टुको गोदाम आउने चाहिँ पैसा चाहिँ कट्टु बनाउनलाई खर्च गरियो भने त उपलब्धिमूलक चाहिँ हुन्छ कि हुँदैन? अब ठिक छ, उहाँले ब्रान्च पनि खोल्नु होला होइन, अहिले चाहिँ इटरीमा हुनुहुन्छ, उहाँ इटरीमा सम्पर्क गरेर आउन सक्नुहुन्छ. कट्टु जुनसुकै कट्टु जहाँसुकै बिग्रेको छ उहाँले बनाइदिनुहुन्छ. ल साथीहरू, अब आज चाहिँ अब तपाईँहरूले देखिहाल्नुभयो, अब यसको मेन मेन भिडियोहरू फेरि आउँदै गर्दै आउँदै जानेछ. कृपया च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् है त. तपाईँ के भन्न चाहन्छु लास्टमा भनिदिनुहोस् न त? होइन, तपाईँहरूले मन परे पनि नपरे पनि एउटा यो जागरुक युवाको काम गर्ने शैली हो होइन, यही गर्नुपर्छ, यहाँ ल्याउनै पर्छ भन्ने छैन. यसरी नै अमेरिका गएर उतै पलायन नभइकन नेपालमै बरु कट्टु सिलाएर भए पनि बस्नु होला भन्न चाहन्छु. ल ठिक छ, ल एकदम राम्रो उहाँको सोच, एकदम विचार होइन, एकदम उहाँ चाहिँ भविष्यको गौतम बुद्ध पनि बन्नुहुन्छ कि भन्ने मैले देखिरहेको छु होइन. ल सबैजना साथीहरूलाई यति बेलासम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद. च्यानललाई सब्सक्राइब र लाइक चाहिँ गरिदिनु होला. ल तपाईँ पनि भनिदिनु न त यो च्यानललाई, निश्चल नेपाल च्यानललाई सब्सक्राइब गरिदिनु होला भनिदिनु त. तपाईँले भनिसकिहाल्नु होइन, अब तपाईँ हो नि त मेन, अमेरिकाबाट तालिम लिएर आएको मान्छे त म होइन नि त, तपाईँले भनेको अलिकति फरक पर्न सक्छ. ठिकै छ, सबैले मन पराइदिएर लाइक सब्सक्राइब गरेर ल च्यानललाई अगाडि बढाइदिनु होला. हस् धन्यवाद. अनि यता हाम्रो साथीलाई अन्तिममा जाँदा जाँदै के छ, उहाँको काम देखेर केही भन्न मन लागेको छ? उहाँको काम देखेर मेरो पनि घर अब कटुलाई म अब उहाँबाट पनि म आफै सिलाउँछु भन्ने मलाई लाग्यो. आफूले केही गर्दाखेरि नहुने कुरो केही रहन्छ, गर्दाखेरि सबै कुरो हुन्छ. अब ठिक छ, हाम्रो च्यानललाई सब्सक्राइब सबैले गरिदिनु होला ल भन्न चाहन्छु. ल धन्यवाद.